Hi everyone, सबैलाई नमस्कार। दिस सन्तोष, यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। तपाईलाई मेरो च्यानलमा स्वागत छ। यो मेरो चाहिँ यो एपिस सेराना जातको मौरी हो। लोकल भनौँ अथवा लोकल रैथाने हैन, र एसियन मौरी भनेर चिनिन्छ। नर्मली यो चाहिँ अब एसियन कन्ट्रीभित्र सायद पालिने भएकोले होला हैन, बढी मात्रामा सर्भाइभ गर्न सक्छ एसियन कन्ट्रीभित्र। त्यही भएर चाहिँ एसियन मौरी भनेर चिनिन्छ यसलाई। र अर्को चाहिँ एपिस मिलिफेरा भन्छ, त्यो चाहिँ अब युरोपियन मौरी भनेर चिनिन्छ। त्यो चाहिँ लगभग नेपालमा 2050 सालमा भित्रिएको हो। र यो चाहिँ अब मेरो चाहिँ सेराना जातको मौरी हो। र योभन्दा अगाडि चाहिँ मैले चाहिँ घारी निरीक्षण अब गरेको थिएँ। फेरि यसलाई चाहिँ गर्ने टाइम भएको छ। यो भित्र अब फेरि यसले चाहिँ अब अर्को रानो पनि बनाउन सक्छ। यो चाहिँ सिजन हो रानो बनाउने है, रानो बनाएर छुट्टिने सिजन लगभग सुरु भयो। लगभग माघ 10-15 देखि नै स्टार्ट हुन्छ। हुनु चाहिँ अब फागुनदेखि खास हुनुपर्ने, तर कुनै कुनै चाहिँ घरमा त्यस्तो पनि हुन्छ, अब स्टार्ट हुन्छ। र योभन्दा अगाडि मैले चाहिँ अब धेरै अब चाहिँ विन्टर होइन, अब धेरै जाडो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ प्रिजर्भको लागि, संरक्षणको लागि मैले चाहिँ वरिपरि यसरी चाहिँ मैले बाक्लो न्यानो कपडाले बेरेको थिएँ। र यसलाई फेरि अब निकाल्ने तर्खरमा छु म। ओके, यो चाहिँ मेरो फेस गार्ड हो। फेस गार्ड लाउनु नै राम्रो हुन्छ जहाँसम्म। यस्तो भाले मौरीको सङ्ख्या पनि निकै अहिले भएको छ। यहाँनिर हेर्नुहोस्, निकै भाले मौरीहरू पनि निकै छ। मजाले चाहिँ आउटगोइङ कमिङ गरिरहेको छ हेर्नुहोस्। र यसलाई चाहिँ मैले अलिक सानो होल बनाएको छु। यो चाहिँ रानी अब चाहिँ अर्को चाहिँ बनाएर होल नछुटियोस्, बाहिर ननिस्कियोस् भनेर सानो बनाएको छु मैले। ओके, यो लगभग सानो आँट्यो है। यो बेला चाहिँ अब सिजन हो, माघ लगभग फागुनदेखि सुरु हुन्छ। महिना यो चाहिँ माथि 3 तला हो। 3 तलामा यसरी मैले चाहिँ डिभाइड गरेको थिएँ। र म 3 तला हो यो चाहिँ यसको। यो फ्रेमहरू सबै बक्स चाहिँ मैले आफै क्रिएट गरेको है। र तपाईँ हामी आफैले गर्न सकिन्छ, क्रिएट गर्न सकिन्छ।
टुटी चाहिँ यहाँ बनाइरहेको छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर यो चाहिँ देख्नुहुन्छ, यो रानो क्विन सेल यिनीहरूले बनाएको टुटी बनाइरहेको अवस्था छ। तर यहाँदेखि चाहिँ रानो चाहिँ निस्किसकेको खोक्रो मात्रै छ, सायद फुल छुटेर निस्कियो या अब के छ यिनीहरूको रानो। र दुईवटा रानो छ भने पनि दुईवटा रानो चाहिँ टकाटक गरेर मर्छ, त्यो पनि हुन्छ। र जसले जित्छ त्यो बस्छ घरमा चाहिँ, त्यस्तो अवस्था हुन्छ। अहिले यहाँ चाहिँ अब रानो सायद त्यस्तै भयो होला, हुनसक्छ। यहाँ हेर्नुहोस्, एउटा रानी साइड टकटक गरेर यिनीहरू एउटा चाहिँ मरेको अवस्था छ है। एउटा रानी है, टोक्दैछ यसले पनि। हेर्नुहोस्, यो चाहिँ रानी हो, यो चाहिँ मरिसकेको छ। हेर्नुहोस्, रानी यो चाहिँ मरिभन्दा अलिक लामो हुन्छ, बारुवा टाइपको है। मेरो घर निरीक्षण, मौरी निरीक्षण भनौँ न, कार्य चाहिँ समाप्त भएको छ। र एउटा रानो मरेको अवस्था पनि भेटियो। र त्यो सायद रानो बाइचान्स त्यसरी मरेको भए पनि पछि यिनीहरूले फेरि रानो चाहिँ अर्को क्रिएट गर्छ, बनाउँछ होइन। अब क्विन सेल बनाउँछ, त्यसपछि अनि उनीहरूले चाहिँ अनि लगभग बच्चाहरू 2-3 दिनको बच्चाहरू सिलेक्ट गर्छ। त्यसपछि उनीहरू रोयल जेली पुरा कन्टिन्यू रोयल जेली खुवाउँछ उनीहरूलाई, त्यसपछि अर्को राना तयार पार्छ। त्यस्तो राना बिन भएको छ भने पनि कुनै समस्या आउँदैन, किनभने यो चाहिँ अलिक सिजनको पनि हो, राना अर्को बनाउने सिजन पनि हो, यो फुल छिटिने सिजन पनि हो। र अथवा मैले भेटाइनँ, अब हुनसक्छ भित्र अर्को र रानो जुधेर त्यसरी चाहिँ मरम सक्छ, त्यो पनि हुनसक्छ। र यसरी फेरि अर्को चाहिँ म अलिक पछि फेरि म 10-15 दिनमा, लगभग 16 दिनमा चाहिँ रानो तयार हुन्छ। पछि फेरि म अर्को भिडियो म फेरि बनाएर अपडेट गर्छु, रानो क्विन सेल बनाएको छ छैन, रानो अर्को क्रिएट गरेको छ छैन भन्ने कुरो पनि अवगत हुन्छ। र हामीले चाहिँ घाट यसरी छ भने, यस्तो अवस्था छ भने निरीक्षण गरिराख्नुपर्छ। र फेरि म अर्को भिडियो फेरि लिएर तपाईहरु समक्ष फेरि उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। मेरो च्यानललाई थोरै पनि माया गरिदिनु होला। लाइक, शेयर, कमेन्ट र फाइनली सब्स्क्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। नमस्ते, थ्याङ्क यू सो मच, बाई बाई। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.